आफूलाई कृषि वैज्ञानिक भन्ने गरेका मदन राईले आफू र श्रीमतीको नाममा स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई पटक पटक नाङ्गिएर अश्लील शब्दहरू बोल्ने, नाङ्गिएर मसाज गर्न लगाउने, संवेदनशील अङ्गमा हात हाल्ने तथा चलाउन लगाउने, शारीरिक सम्पर्कका लागि आग्रह गर्ने, नग्न भएर अश्लील हरकत गर्ने लगायत थुप्रै तरिकाले लामो समयदेखि बालबालिका तथा किशोर किशोरीहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको घटना बाहिरिएपछि मदन राईले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि अपशब्द बोल्ने, यौन दुर्व्यवहार गर्ने गरेकाले विशेषतः किशोरीहरू उहाँलाई देख्ने बित्तिकै डराउने, लजाउने गरेको र शिर निहुर्याउने गरेको पनि हामीले भेट्यौँ। कतिले चाहिँ भनेको पनि यस्तो नबोल्नुहोस् न, यस्तो नगर्नुहोस् न भने भनेको सुन्यौँ, तर उहाँले यो यौन शिक्षा हो भन्दै जाँदा, सबैले पचाउँदै दिँदै जाँदा प्रोत्साहन भयो, अरूले पनि त्यो गर्न लागे। घरका सबै काम गर्न लगाउनेदेखि लिएर उनीहरूका भित्री वस्तुहरू धुन लगाउने, मसाज गर्न लगाउने र पटक पटक बालबालिकालाई यौनजन्य गतिविधिमा संलग्न गरे संलग्न गराउने गरे। खोटाङ जिल्लाको दिक्तिल रूपाकोट मजुवागढी नगरपालिका दुई स्थित सुभद्रा मदन शुभम फाउन्डेसनमा त्यहाँ भएको एउटा स्कुलमा त्यो फाउन्डेसनले सञ्चालन गरेको विद्यालयमा आश्रित बालबालिकाहरूमाथि भएको यौन हिंसाको घटनाहरूको बारेमा यहाँहरूलाई अवगत नै छ। त्यो घटना के थियो र त्यो घटनासँग जोडिएका अरू घटनाहरू के थिए भन्ने विषयमा बालबालिका शान्ति चरण राष्ट्रिय अभियान सिजपको टोली त्यहाँ पुगेर त्यसको एउटा सत्य तथ्य घटना एउटा छ, सँगै अरू जोडिएका कुराहरू पनि के छन् त्यो विषयमा अब र यसमा हजुरहरूले पनि सुन्नुभएकै छ, यो दुई पक्षीय हिसाबले पनि जुनसुकै घटना हुँदा नै आउने गर्छ, त्यो फ्याक्ट के हो त भन्ने विषयमा हामी त्यो घटनास्थलमा पुगेर त्यसको हामीले भेटेसम्मका प्रमाणहरू तथ्यहरू सङ्कलन गर्ने र त्यसलाई चाहिँ हजुरहरूमा जानकारी गराउने हिसाबले यहाँ हजुरहरूलाई आमन्त्रण गरेका छौँ। र अलिकति थोरै ब्याकग्राउन्ड पनि मैले हजुरहरूलाई भोलि अहिले प्रश्नहरू राख्न र त्यसको तारक दिताल सर हुनुहुन्छ, हिजो चाहिँ यस्ता घटनाहरू हुँदा सरकारले कसरी एड्रेस गर्थ्यो, कसरी सम्बोधन गर्थ्यो भन्ने कुरा पनि हजुरहरूले अहिले त्यो कुरा राख्न। म त्यो घटनाको यो सबै धेरै लामो छैन, म सरस्वती पढ्छु त्यसपछि अनि हजुरहरूले आफ्ना प्रश्नहरू राख्नुहोला। घटनास्थल के थियो भने खोटाङ जिल्ला दिक्तिल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर दुई स्थित सुभद्रा मदन शुभम फाउन्डेसनद्वारा सञ्चालित विद्यालय तथा आवास गृह। घटनाको प्रकृति बालबालिका तथा किशोरीमाथि भएको यौन दुर्व्यवहार। घटनाको विषय आफूलाई कृषि वैज्ञानिक भन्ने गरेका मदन राईले आफू र श्रीमतीको नाममा स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई पटक पटक नाङ्गिएर अश्लील शब्दहरू बोल्ने, नाङ्गिएर मसाज गर्न लगाउने, संवेदनशील अङ्गमा हात हाल्ने तथा चलाउन लगाउने, शारीरिक सम्पर्कका लागि आग्रह गर्ने, नग्न भएर अश्लील हरकत गर्ने लगायत थुप्रै तरिकाले लामो समयदेखि बालबालिका तथा किशोर किशोरीहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको घटना बाहिरिएपछि प्रहरीले निज मदन राईलाई गिरफ्तार गरेको छ। उनले सञ्चालन गरेको आवासीय गृहमा अहिले पनि 101 बालबालिकाहरू छन्। बालबालिकाको संरक्षण र उनीहरूको न्यायको अवस्थालाई मध्यनजर गर्दै घटनाको स्थलगत अनुगमन गरिएको छ। स्थलगत अध्ययन मिति 2080 जेठ 2 र 3 गते दुई दिन लगाएर हामीले गरेको थियौँ। घटनास्थलको अध्ययनको उद्देश्य के थियो भने घटनाका बारेमा सत्य तथ्य जानकारी लिने र सार्वजनिक गर्ने, अनुसन्धान अधिकारीहरूलाई सघाउ पुर्याउने, बालबालिकाको सर्वोत्तम हित अनुकूल वातावरण सिर्जना गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्ने, पीडकलाई कारवाही र पीडितलाई कानुन बाल अनुकूल न्यायका लागि वातावरण सिर्जना गर्ने, विद्यालयमा रहेका बालबालिकालाई संरक्षण भयरहित वातावरण सिर्जना गर्न तथ्यगत रूपमा सम्बन्धित निकायमा आग्रह गर्ने, सार्वजनिक भएका घटनाबाहेक अरू विभिन्न हिंसाहरू बालबालिकाले भोगे नभोगेको तथ्यगत रूपमा जानकारी लिने र सार्वजनिक गर्ने, पीडितहरू होस्टाइल हुन नदिन बालबालिकाले आफूमाथि गरेको पीडा अनुसन्धानमा भन्न सक्ने वातावरण बनाउनुका साथै आगामी दिनमा यस्ता घटना नहुनका लागि राज्यका निकाय संवेदनशील बन्ने वातावरण सिर्जना गर्ने यति उद्देश्य राखिएको थियो। घटनास्थलको अध्ययन विधि र तरिकाहरू के थियो भने घटनास्थलको प्रत्यक्ष अवलोकन, घटनामा घटनाका प्रत्यक्षदर्शी बालबालिकासँगको अन्तर्वार्ता, फाउन्डेसनले सञ्चालन गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकसँगको अन्तर्वार्ता, घटनास्थल वरपरका समुदाय र अभिभावकसँगको अन्तर्वार्ता, स्थानीय सरकारका प्रमुख उपप्रमुखसँगको अन्तर्वार्ता, घटनाका पीडकलाई सजाय र पीडितलाई न्याय दिलाउने सम्बन्धी कार्यमा लागिरहेका सरकारी वकिल, अनुसन्धान अधिकृत, जिल्ला प्रहरी कार्यालयका प्रमुख, राष्ट्रिय मानवाधिकार आयोग खोटाङका प्रमुख तथा प्रमुख जिल्ला अधिकारीसँगको अन्तर्वार्ता, अनि विगतमा सो गृहमा बसेका व्यक्तिहरूसँग पनि हामीले भेटघाट गरेका छौँ। घटनाको पृष्ठभूमि के थियो त भन्दा खोटाङ जिल्ला स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर दुई स्थित जनजागृति विद्यालय मदन राईले स्थापना गरेको शुभम फाउन्डेसनले विगत 9 वर्षदेखि व्यवस्थापन तथा सञ्चालन गर्दै आइरहेको थियो। सो विद्यालय सामुदायिक विद्यालय हो भने शुभम फाउन्डेसन ललितपुर जिल्लामा दर्ता भएको गैर सरकारी संस्था हो। यस विद्यालयमा 101 विद्यालयको जानकारी अनुसारै त्यहाँ चाहिँ हामीले बालबालिका भेट्दा चाहिँ 97 भेट्यौँ, तर विद्यालयको रेकर्डमा चाहिँ 101 बालबालिका भन्ने छ र अहिले त्यति गर्दा हामीले 4 बालबालिका चाहिँ त्यहाँ भेट्न सकेनौँ।
अनि ती बालबालिकाहरूमध्ये धेरै जस्तो बालबालिकाहरू चाहिँ विभिन्न जिल्लाहरूबाट आएकोहरू भेटियो, जस्तै 50 भन्दा बढी जिल्लाहरूबाट आउनुभएको रहेछ। त्यहाँ ज्ञान र सिप सँगसँगै भन्ने नारासहित सञ्चालित सञ्चालनमा रहेको भनिएको विद्यालय पूर्णत प्राविधिक विद्यालयको भनिएको छ। मदन राई विगतमा सधैँ जसो यौनजन्य विषयमा अश्लील तथा अपाच्य अभिव्यक्ति दिए आएका व्यक्ति हुन्। उनले बोल्ने गरेका शब्दहरू अश्लील तथा दुर्व्यवहार गर्ने प्रकारका थिए। राईले विद्यालयको प्रार्थनाको समयमा होस् या अन्य समयमा सार्वजनिक रूपमा बालबालिका अगाडि नग्न हुने, अश्लील बोल्ने, बालबालिकाले लहरै राखेर यौनजन्य गतिविधि गराउने तथा सहरी शिक्षाका लागि भन्दै ललितपुरमा रहेको आफ्नै घरमा लगेर समेत किशोरीहरूलाई मसाज गर्न लगाउने, महिनावारी नभएको सोध्दै अब यो चाहिँ हामीले इन्भर्टेड कमामा राखेको छ, यो शब्दहरूलाई हजुर साथीहरूले ख्याल गरिदिनु होला। यो गर्भावस्थाको कुरालाई पनि उहाँको एउटा सिम्बोलिक शब्दमा सोध्ने त्यस्तो हिसाबले दुर्व्यवहार गरेको पाइयो। त्यो कुराहरू चाहिँ उहाँले भिडियोमा पनि भनेको बाहिर आइसकेको घटना छ, हजुरहरू सबैले देख्नु भएको छ। राईले दिने अभिव्यक्ति, बोल्ने अश्लील शब्दहरू, पछिल्ला समय सार्वजनिक भएका भिडियोहरू लगायत यस्तै हरकतहरूबाट विद्यालयमा रहेका बालबालिकाहरू तथा शिक्षकहरूलाई समेत विभिन्न रूपमा दुर्व्यवहार भएको हामीले बुझ्यौँ। त्यहाँ अरू बालबालिकाहरू जसले उजुरी गर्नुभयो, जसले भन्नुभयो, त्यो बाहेक अरू बालबालिकाहरू जस्तै एसेम्ब्लीमा लाइन लगाएर सबै बालबालिका अगाडि चाहिँ नाङ्गिनी त्यस्तो शब्दहरू बोल्ने हुँदा त डेफिनेट अरू बालबालिकाहरू पनि पीडित भयो। अब हामीले के तथ्यहरू भेला पार्यौँ त त्यहाँ भन्दा अनुगमन टोलीले फेला पारेका तथ्यहरू, शुभम फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे र क्याफे सञ्चालनमा रहेको, उक्त होमस्टे तथा क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै कामहरू विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको, यो चाहिँ चरम बालश्रमकै एउटा नमुना हो। फाउन्डेसनले विद्यालय सञ्चालन गरेको समयदेखि नै बालबालिकालाई अश्लील बोल्ने गरेको। त्यस्तै मदन राई विद्यालय समय, प्रार्थनाको समय अथवा जुनसुकै समय पनि नग्न हुने गरेको, नग्न भएर गर्ने यौनजन्य गतिविधि तथा बोल्ने उच्छृङ्खल शब्दलाई उहाँले यौन शिक्षा भनेर परिभाषित गरेको। विद्यालयमा अध्ययनरत अधिकांश बालबालिकाहरू न्यून आर्थिक अवस्थाको रहेको र नियमित परिवारसँग सम्पर्कमा रहन नसक्ने भएकाले परिवारलाई जानकारी गराउन नसकेको, परिवारसँग नियमित सम्पर्कमा पनि नभेटिएको देखियो। अभिभावकगण बालबालिका समेत त्यस विद्यालयमा अध्ययन गर्ने र उनीहरूको अभिभावक संरक्षक कोही पनि नहुने हुनाले जस्तोसुकै दुर्व्यवहार पनि सहेर बस्नुपर्ने बाध्यतामा बालबालिकाहरू रहेको, विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि राज्यबाट विशेष सुविधा त्यहाँ कुनै पनि नदेखिएको। मदन राईले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि अपशब्द बोल्ने, यौन दुर्व्यवहार गर्ने गरेकाले विशेषतः किशोरीहरू उहाँलाई देख्ने बित्तिकै डराउने, लजाउने गरेको र शिर निहुर्याउने गरेको पनि हामीले भेट्यौँ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेकै भोलिपल्ट सबै विद्यार्थीलाई जम्मा गरी घटनाका बारेमा बाहिर नबोल्न धम्क्याएको तथा बोल्यो भने विद्यालय बन्द हुन्छ, बोल्नेलाई जेल सजाय हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको र उनी सूर्य राईमाथि पनि यौन दुर्व्यवहारको आरोप लागेको तर जाहेरी दर्ता नभएको अवस्था छ। अहिले विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप कुराहरूबाट समेत अत्यन्त जोखिममा रहेको, हामी त्यहाँ हुँदाहुँदै पनि अरू व्यक्तिहरू आउने, गाडी रोक्ने, भित्र छिर्ने, बालबालिकाहरूसँग अङ्कमाल गर्ने, टिकटक बनाउने, कुरा गर्ने त्यस्तो कन्डिसन देख्यौँ हामीले। विद्यालयमा रहेका सबै पशु पक्षीहरूको लागि घाँस काट्ने, गोबर सोर्नेदेखि सबै श्रम बालबालिकाले गर्नुपर्ने, प्राय कामहरू बालबालिकाको लागि विभिन्न हिसाबले जोखिम हुने तथा नियमित रूपमा बालबालिकाहरूलाई चोटपटक लाग्ने गरेको हामीले घाइतेहरू बालबालिकाहरू भेट्यौँ। रुख चढ्ने जस्तो जोखिम कार्य समेत बालबालिकाहरूले नै गर्ने गरेको हुँदा अत्यन्तै जोखिममा रहेको, जोखिम मापन गर्नका लागि कुनै पनि त्यहाँ त्यस्तो अवस्थाहरू देखिएन। सानो कक्षाका बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठुलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गरेको पाइयो भने ठुला बालबालिकाहरूले साना बालबालिकाहरूलाई हेप्ने तथा बढी काम गर्न लगाउने गरेको समेत पाए। अब ठुला बालबालिकाले बढी काम गर्नु पऱ्यो उमेर अलिक भएकोहरूले, उनीहरूले आफ्नो काम चाहिँ सानोतिर लगाइदिएर सानाहरूले पनि बढी प्रेसर, तपाईँको 8-9 वर्षको बालबालिकाले तपाईँको ठुल्ठुला कुकरहरू उचाल्नु परेको, त्यो खानाहरू बोकेर हिँड्नु परेको त्यस्तो कन्डिसनहरू पनि थियो। त्यहाँ होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसँग पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। यस्तो अवस्थामा बालबालिकाहरूलाई मदन राईबाट मात्र होइन अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहार पर्ने अत्यन्तै जोखिम भएको र विगतमा घटेका बाल यौन दुर्व्यवहारका घटनाहरू समेत बाहिर नआएको, जस्तै त्यहाँ होमस्टे सञ्चालनमा रहेछ, होमस्टेमा अब किशोरीहरूले जस्तै त्यहाँ चाहिँ रक्सी बेच्दैन तर बजारबाट अन्तबाट कसैले किनेर आफ्नो साथमा रक्सीहरू यस्तो चिजहरू लिएर गएको छ भने त्यो त्यहीँ बसेर खान पाइँदो रहेछ। त्यो चाहिँ अब बालिकाहरूले किशोरीहरूले सर्भ गर्दाखेरि मासु लाने, अरू खानेकुरा खाद्यान्नहरू लाग्दाखेरि लैजाँदा अरू त्यहाँ आएका व्यक्तिहरूले पनि बालिकाहरूलाई किशोरीहरूलाई छुने, चलाउने, होइन इभन प्रतिकार गरेको, यस्तो चाहिँ किन गर्नुहुन्छ हामीलाई भनेको पनि सुन्यो, तर त्यस्तो घटनालाई पनि सामान्य लिएर त्यो घटनालाई बाहिर ल्याएको पाइएन। विद्यालय तथा होमस्टे र क्याफेमा रहेको शौचालयमा शौच सङ्कलन गर्ने विधि अप्नाइएको थियो,
अप्नाइएको रहेछ। सबै शौचालयमा जम्मा भएका दिशा पिसाबहरूलाई बालबालिकालाई नै बोकेर खेतीपातीसम्म पुर्याउने गर्नुपर्ने बाध्यता रहेछ। त्यहाँ चाहिँ टोयलेटको तल बाल्टी थापेको छ, युलिनर र प्यानको तल, त्यो जति जम्मा हुन्छ त्यो जम्मा भएको भोलिपल्ट बालबालिकालाई लिएर गएर त्यसको डिस्पोजल गर्ने, र त्यसलाई चाहिँ मदन राईले यो चाहिँ जैविक प्राकृतिक हिसाबले यो कम्पोस्ट मल बनाउने यस्तो भन्नुभएको छ। तर त्यही काम वयस्कले गर्न मिल्थ्यो नि त, तर त्यहाँ चाहिँ बालबालिकाले नै गरिरहेको भेटियो। अनि मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनका दुर्व्यवहारलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखियो। त्यहाँ आएको अरू शिक्षक अरू अरू सबैले कतिले चाहिँ भनेको पनि यस्तो नबोल्नुहोस् न यस्तो नगर्नुहोस् न भने भनेको सुन्यो, तर उहाँले यो यौन शिक्षा हो भन्दै जाँदा सबैले पचाउँदै जाँदा प्रोत्साहन भयो, अरूले पनि त्यो गर्न लाए, त्यस्तो पनि भेटियो हामीले है। अनि प्राय बालबालिका विद्यालयकै आवास गृहमा बस्ने गरेको पायो। बालबालिका बस्ने आवास गृह सडक तथा क्याफे नजिकै भएकाले बालबालिकालाई असहज हुने गरेको तथा अन्यबाट पनि दुर्व्यवहारको जोखिम रहेको। अब त्यो कस्तो छ भने सडकसँगै छ, गेटमा गेट पाले पनि छैन, को भित्र पस्ने को बाहिर आउने कुनै त्यसको सिस्टम छैन। त्यो नभइसकेपछि त जो पनि भित्र पस्ने जसले पनि त्यहाँ आफ्नो तरिकाले बालबालिकालाई किशोर किशोरीहरूलाई प्रयोग गर्न सक्ने कन्डिसन देखियो। विशेषतः माथिल्लो कक्षाका किशोरीहरूलाई सहरी सिकाइका लागि मदन राईले ललितपुरमा रहेको आफ्नै घरमा लैजाने गरेको भेटियो। घरमा घरका सबै काम गर्न लगाउनेदेखि लिएर उनीहरूका भित्री वस्तुहरू धुन लगाउने, मसाज गर्न लगाउने र पटक पटक बालबालिकालाई यौनजन्य गतिविधिमा संलग्न गराउने गरेको पाइयो। विद्यालयले सञ्चालन गरेको आवश्यक